हेर्नुहोस् न मलाई क्रिसमस गिफ्ट आएछ। ए हो के रहेछ? तर बाजे क्रिसमस के हो मलाई थाहै छैन, तर म गिफ्ट चाहिँ इन्जोय गर्छु। साँच्ची नै भन्नु पर्दाखेरि मानिसको जीवन नै परमेश्वरले दिएको उपहार हो। तिम्रो हातमा भएको उपहार भन्दा पनि बहुमूल्य उपहार परमेश्वरले आफ्नो पुत्र प्रभु यीशु ख्रीष्टलाई यो संसारमा दिनुभएको। जो यो संसारमा आउनुभयो, हाम्रो पापको निम्ति उहाँ क्रुसमा मर्नुभयो, फेरि तिन दिन बादमा बौरी हुनुभयो। ज जसले प्रभु यीशु ख्रीष्टलाई विश्वास गर्दछ, यो उपहार भन्दा पनि बहुमूल्य उपहार अनन्त जीवन छ।
जनलाई सन्देश बोकी हामी सबै ठाउँमा।